कुरी मंत्री ले मेरा फोन कर मेरे साथ ना हो पहले मंत्री आने लचिक सर के ये दुई चार पत्र यहाँ लाइ दी रखने वाले हैं ये वाला से यो के ये हम लोग कोशिश तो करने को लगी लागत सवारी का पूरा ये पति को तो कहते हैं ये वाला तो समझे ये वाला से यो के ये हम लोग खाने पानी मंत्रालय मंत्री बने रहे तो ये डालू बारु को बहुत महीना लगे बस थापन तो नहीं आज संरक्षण वेस्ट मैनेजमेंट था नहीं फॉर्मूला व्यवस्था जो था और इसे हम इधर तब जंगल में पहले देखिए वो मतलब मैंने बंदा पहले देखिए हल्ले करेगा तेरे ठाउ में कंटिन्यू कर रहा है तो तेरे लिए तो पर्यावरण भी गा रहे ना जिसमें कि तुम अगर लैंड को साइड बनो करने को बन मंत्रा का ये पूरा चलाने तो यहाँ अर्को एउटा क्रिटिकल कुरा चाहिँ के आयो भने किन अहिले हामी योजना आएको त्यहाँनिर के अलिकति त्यहाँले न्यायलाई चाहिँ अलिकति एउटा कारण यो दुईवटा पत्र चाहिँ यहाँले दिइराखेँ यति नै गर्ने गर्न चाहिँ तपाईँको मैले मेयर साहबले चिन्ता र चासो व्यक्त गर्नुभएको छ खाने पानीको लागि खाने पानी वास्तवमा यो जलवायुको कारणले पहाडमा मूलहरू सुकिरहेको छ तराई मधेसमा पानीको सतह घटिरहेको छ तेस्रो कुरा कि धेरै खोलाहरू कहिले नसुक्ने खोलाहरू पनि सुकिरहेको अवस्थामा छ त्यसमा खास गरी धरानको जुन खाने पानीको समस्या हो त्यहाँको जनतालाई खास गरी हाम्रो मेयर साहेब केही चुनावी नारा चाहिँ खाने पानी जनतालाई पढाउँछु भने जुन प्रतिबद्धता र सङ्कल्प गर्नुभयो त्यसलाई पूर्णता दिनको लागि अहिले उहाँको आफै फोन गरेर अहिले जुन ठेकदार छ उहाँको अहिले डिपिआर गर्नको लागि होइन त्यहाँ मूल समस्या जग्गाको देखिएको छ अहिले पनि उहाँले खानेपानीको जग्गाको व्यवस्था गर्नुभयो र प्रशोधनको लागि अहिले पनि उहाँको जग्गाको व्यवस्थापनको प्रक्रियामा वनसँग उहाँको अहिले प्रक्रिया अगाडि बढेको छ वन पर्दैन भनेको त्यो हामीले लिइसकेका छौँ ठिक छ मलाई थाहा भएको त्यस कारणले सबभन्दा पहिले जग्गाको व्यवस्थापन दोस्रो कुरा यसपालि उहाँको खानेपानीको लागि सहलगानीमा 70% नेपाल सरकारले 30% गभर्मेन्ट दिने जुन प्रक्रिया उहाँको अगाडि बढिरहेको छ र मलाई चाहिँ कि उहाँले एकचोटि सम्झौता गर्नुभयो भने यसपालि हामीले स्रोत सुनिश्चितताको लागि 4 अरब रुपियाँ माग गरिएको छ यसमा मेयर साहब आउनुभएको छ हाम्रो तर्फबाट अथक प्रयास छ यसपालिको स्रोत सुनिश्चितमा उहाँको धरानको नगरपालिकाले यो बजेटमा होइन उपलब्धता पाउनुपर्छ भने हाम्रो प्रयास जोरदार छ त्यस कारणले सहमतिको प्रक्रिया अहिले पनि टुङ्गिएको छैन अहिले भने नगरपालिका र हाम्रो यो मन्त्रालय र विभागसँग एउटा सहमति गर्नुपर्ने हुन्छ र 37% र यो हाम्रो प्राथमिकतामा हो अस्ति पनि अर्थमन्त्रीसँग कुरा गर्दाखेरि एउटा मात्र यो खानेपानी हो जहाँ जनताको लगानी 30% हुन्छ कुनै मन्त्रालयमा कहीँ जनताको लगानी हुँदैन त्यस कारण 30% लगानीमा अहिले हामीसँग 11 होइन लगानीमा होइन सहलगानीमा छ त्यस कारणले धरानै हाम्रो प्राथमिकतामा छ यसपालि नै हामीले यसलाई पास गराउने प्रयास गर्छौँ
त्यस कारणले म धरानको जनतालाई मेयर साहबलाई र सम्पूर्ण मिडियाका साथीहरूलाई भन्न चाहन्छु त्यो खानेपानी हाम्रो प्राथमिकतामा हो, यसपालि सुरु गर्ने र अब के देख्यो भने नेपालमा अब यो खोलाको पानीलाई प्राथमिकतामा हो, जस्तो कोसी सुनकोसी भने डाइभर्स छ अहिले भरि भर्खरै हामी नारायणी भएन तयार गराउँदैछौँ त्यो के अरे नगरपालिका होइन गैराकोट गैराकोटमा त्यस्तै हाम्रो भेरीमा सुरु नै भइसक्यो अहिले भेरीमा त चारको टेन्डर भएर त खानेपानी अहिले वीरेन्द्रनगरलाई भइदिइसक्यो होइन त्यस्तो अहिले हाम्रो चिसा पानी यतातिर जुन्छ नि त्यतातिर पनि हामीले ठुल्ठुलो योजनामा होइन अब सम्भावित अध्ययनको लागि प्रक्रिया अगाडि बढेको छ तैले तत्कालको लागि त्यहाँ धरानको लागि खानेपानीको उपलब्धताको बारेमा प्रशोधनको बारेमा र तेस्रो कुरा राख्न चाहेको कुरा के हो भने त्यहाँ अस्ति चाहिँ त्यहाँ एउटा प्रशोधनको चाइनिज ठेकदारहरू त्यहाँले काम गरिरहेको छ फोहोर मेलाबाट त्यहाँ अलिकता व्यवस्थापन हुन सकेन उहाँहरूले गुनासो लिएर आउनुभयो, त्यस कारणले मैले मेयर साहब लगायत त्यहाँको जनतालाई त्यो फोहोर मेलाको व्यवस्थापन गर्दाखेरि यसले चाहिँ मल खाद इत्यादिको जुन छ नि आशहरू त्यो गर्न सकेको थियो, त्यस कारणले मलाई लाग्छ कि यो खानेपानीको लागि यो स्वाद लगानीको आधारमा सम्झौता गरौँ। त्यसमा केही योजना आयोगलाई यहाँ प्रतिक्रिया पुऱ्याइसकेका छौँ, तपाईँहरूको माग त्यहाँ छ लिखित रूपमा छ, त्यस्तै हामीले राष्ट्रिय योजनामा पनि हामीले पठाइसकेका छौँ। ठुलो बजेट अर्थ मन्त्रालयले दियो भने ठुलो योजनाहरू आउँछ, सानो पैसा दियो भने सानो बजेटहरू त्यसलाई प्राथमिकतामा जान्छ, त्यस कारणले यो धाराको लागि हामीले प्रयास गर्न चाहनु हुन्छ। मेरो सबसे महत्त्वपूर्ण सम्झौता चाहिँ गरिहाल्छ, 70-30 सम्झौता गरिहाल्छ, अहिलेसम्म त प्रक्रिया पूर्णता पाएको छैन, पूर्णता पाओस् भने राख्न चाहेको। हजुर कति टाइम लाग्ला कोसीको पानी धरानवासीले पिउन? मेलम्ची जस्तो मेलम्चीको भौगोलिकता र कोसीको भौगोलिकतामा फरक छ, त्यो फरक हो भने कुरा मात्रै सबैले भाषण मात्रै गर्ने हुन्छ कि ठ्याक्क आउने चिज हुन्छ, कति टाइम जति यो अहिले यो 70-30 भयो जनताको लगानी र सरकारको लगानी, यो एडिपीको लगानी हो, त्यो एडिपीको लगानी र सरकारको लगानी हो भन्दाखेरि के देखिन्छ भने जनताको स्वयं सहभागिता भइसकेपछि यो 30% जनताको 30% जनताले लगानी गरिसकेपछि मलाई लागेको कि त्यहाँको भौतिकता के भने कोसीको पानी त्यहाँ बगलबाट बगिरहेको छ चत्राको साथले, त्यहाँबाट खालि डिपिआर गरेर त्यसलाई के अरे स्टोर गर्नुपर्ने लिफ्टिङ गर्नुपर्ने काम हो र पाइप लगाउनु पर्ने हो, यो सहजता छ कोसीको पानी, यो असहजता स्थिति हो कि प्राकृतिक कारणले मेलम्ची, त्यस कारण फरक छ नेचर, त्यस कारणले यो काम मैले टाइमको मात्र कुरो गरेँ होइन टाइम होइन, अहिले त प्रोजेक्टै सुरु भएको छ, प्रोजेक्टमा डिपिआर हुन्छ होइन, लागत कस्ट कति चार मोटामोटी अहिले आएको छ होइन, भन्दाखेरि त ठेक्का लाग्ने प्रक्रियामा जानु लाग्यो मलाई चाहिँ यसमा ठेक्का भइदियो भने मूलतः 3-4 वर्षको हुन्छ खानेपानीको लागि होइन, काम गर्दाखेरि अब ठेक्दारको अवस्था प्राकृतिक हिसाबले हेर्दाखेरि के हुन्छ लगानी पनि जनताको हो, धेरै ठाउँमा जनताले लगानी नलगाउनका साथ पनि बढेको छ भन्दा विभिन्न समस्या आउँछ, तर धरानवासी तर धरानको जनतालाई जुन पानीको अहिले हकार छ जुन प्रकारको समस्या छ मलाई लाग्छ कि यो प्रोजेक्ट सुरु हुन साथ टेन्डर प्रक्रिया पनि 3 वर्ष लेखिन्छ, 3 वर्षभित्रमा सम्पूर्ण प्रक्रिया सुरु भइसकेपछि चिन्ता हामी प्रयास गर्छौँ 3 वर्षभित्रमा पानी पाउनु पर्यो, त्यो सजिलो छ पनि भनेको उहाँको कार्यकालभित्र तपाईँको अहिलेको यो जुन संसदको कार्यकाल छ यहीभित्र चाहिँ नै त्यो सम्भव देख्नुहुन्छ? होइन हामीले सम्भव होइन सम्भव भएन नि त भनेको त गरेको नि, योभन्दा पहिले पनि त सरकार थियो होइन धरानको पानीको लागि मैले आफै फोन गरेको छु, धरानको लागि पानी खोल्नुको लागि उहाँको जुन सङ्कल्प हो त्यो त जनताको मौलिक अधिकारमा पर्छ, राज्यले सरकारले जनताले गर्नुपर्ने काम चलिरहेछ, तीन वर्षपछि मन्त्रीज्यू 3 वर्षपछि तपाईँलाई हामीले यसै गरी भन्नुभएको थियो नि त्यो बेला भने अहिलेको अडियो सुनाउने भयो, यद्यपि तपाईँ कुन मन्त्रालय पुग्नुहुन्छ त्यो सरकारको के अवस्था छ तपाईँलाई पनि थाहा छ हामीलाई पनि थाहा छ, त्यो बेला सोद्धा हुने भयो होइन सोद्धा हुन्छ अहिले नै यही अडियो यो 4 अरबको सरकारले जति चाँडो सोह्र सुनिश्चित अर्थ मन्त्रालय दियो यसपालि टेन्डर गर्ने त्यो थ्यारी छ, डिपिआर भएको छ, सम्झौता गर्न बाँकी छ, प्रक्रिया अगाडि बढोस्, सोह्र सुनिश्चितले सबै ठेक्क हुन्छ, सोह्र सुनिश्चित अर्थ मन्त्रालयले पठाएको छ, हाम्रो प्रयासले पनि जानु छ, उहाँले पनि आउनु हो,
हाम्रो त्रिवटा गइसकेको छ, 30 अरबको सुरक्षित हामीले पठाइसकेका छौँ। अब अर्थ मन्त्रालयले कति दियो हो यो आर्थिक वर्ष टेन्डर हुन्छ, त्यो 3-4 वर्षमा जान्छ। अनि 30 अरबको त्यसमा कति दिन्छ, 15 दिन्छ कि 20 अरब दिन्छ, त्यसमा ठुलादेखि साना योजनाहरू पनि छ। त्यस कारणले यो प्रयास हाम्रो जारी छ, अर्थ मन्त्रालय सारीतिर प्रयास गरौँ, सबैले प्रयास गरौँ, कमसे कम यो मन्त्रालयसँग सरोजताको सहमति बनाउँ। यो फेरि यस्तो छ क्या, यो ठाउँ कस्तो छ भने मन्त्रीले चाहेर पनि अड्किने धेरै ठाउँहरू छन् होइन, तपाईँ त्यहाँ पुग्दैन होला नि त, तपाईँ त्यहाँको सहयोग चाहिन्छ। हुन्छ भन्नेमा उहाँबाट जुन खालको छ नि सहयोग, उहाँको अभिव्यक्तिमा पनि क्लियरिटी छ, र उहाँको अभिव्यक्ति मात्रै होइन, फेरि कति कसै मुखले मात्रै हुन्छ, उहाँले उसले पनि व्यवहारले पनि सहयोग गर्नुभएको छ मन्त्रालयबाट। अब आइपुग यो जुन 3 वर्षको कुरा उहाँले गर्नुभयो त्यो अवधिभित्र चाहिँ नै पुरा होला भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? म त अब आशावादी त मान्छे हुनै पर्छ, आशा नै छैन भने त के अरे कसरी बाँच्ने आशा त यसलाई। अब अहिले के यही एउटा हो कि अरू पनि छ तपाईँको योजनामा यतिखेर काठमाडौँ आउनु? मेरो यही हो हुन्छ, अरूतिर पनि